सिन्धुका नदीमा फेला पारेको जरा नामको दैत्यले भएर जरा सिन्धु भन्ने नाम राखे ज्योतिषले, जसरी जन्मे हो त्यही त बनाउँदा रहेछन् ज्योतिषले पनि। तब बालीलाई एउटा बाल्मीकि चाहिँ दरबारको जङ्गलमा फेर जन्मे हुनाले बाली भनेर नाम राखे, जस्तै जरा सन्धु जराले फेला पारेको सिन्धुको समुद्र भएर जरा सन्धु नाम राखेको, दुई फक्याता भएरको जन्मेको। भगवान् कृष्णलाई मात्र थाहा थियो, भीमसेनलाई थाहा थिएन। इसारा देशी साप्रा च्यातेर यो दाहिने हातको देब्रे र देब्रे हातको दाहिने मिल्गासी पिठिङ जोडियो, जरा सन्ध पर्यो नारायण यो हजुर लीला गर्नु प्रति अलिअलि केही कथाको प्रशंसा ल्याएर जानी नजानी हजुरहरूको अगाडि भुतभुताई गल्ती भए माफ दिनु होला भन्दै ए हजुर लीला अपार छ। Yeah.